स्वामीजी नमस्ते। नमस्ते। अस्ति पनि हामी एकपटक भेट भयो। हजुर। अब त्यसैलाई निरन्तरता दिने क्रममा हामी आज आइपुगेका छौँ। अस्तिको संवादको क्रममा श्री 5 बडा महाराज सिराज त्रिभुवन वीर विक्रम शाहदेव र उहाँको चाहिँ कारणले आफूले आफै नासिने काम गर्नुभयो, जुन निरङ्कुशताको प्रेमी भएको जस्तो देखियो भन्नुभयो नि। त्यसबाट मुलुकलाई समेटेर केही कुरा अगाडि बढाइदिनुहोस्। श्री 5 त्रिभुवन वीर विक्रम शाहदेवको विषयमा प्रसङ्ग सुरुवात भएको थियो। श्री 5 त्रिभुवन वीर विक्रम शाहदेवको जुन कमजोरीको कुरा गरेको थिए, त्यो कमजोरी अहिलेको जुन सरकारले पनि गर्नु हुँदैन भन्ने प्रसङ्ग हो। 2004 साल 2005 सालतिरको कुरा हुनुपर्छ, जतिखेर जहानिया राणा शासन थियो। त्यो जहानिया राणा शासनको चेपमा यहाँका जनता मात्र होइन, शाह राजाहरू पनि भएको देखिन्छ। त्यसैले उहाँको गल्तीको कुरा मैले कसरी गरेको थिएँ भने 2004-05 सालतिरको कुरा हो। उहाँले आफ्नो सम्पूर्ण राजपरिवार र सन्ततिहरूलाई लिएर दिल्ली जानुभयो। उहाँको ठुलो गल्ती थियो र त्यतिखेर उहाँले जुन आफ्नो सन्तति र आफू रातोरात दिल्ली पुगेर जुन गल्ती गरिबसेको थियो, सायद त्यस्तै गल्ती अहिलेको वर्तमान सरकार र वर्तमान समयका नेतृत्वकर्ताले पनि नगरौँ भन्ने विषयमा इतिहासमा ठुलाभन्दा ठुला मान्छेले गरेका गल्तीहरूलाई पनि उदाहरण बनाएर वर्तमान समयका उत्तराधिकारीहरूलाई, वर्तमान समयका पदाधिकारीहरूलाई सावधान गर्ने मेरो मूल सन्देश हो। त्यतिखेर श्री 5 युवराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव यो देशमा रहेको कारणले त्यतिखेर यो देश पुनः सुरक्षित रहेको छ र श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई करिब 3 देखि 4 वर्षको उमेरमा राणाहरूले यस देशको मूल नेतृत्वकर्ता बनाएर यो देशलाई सुरक्षित राखेका छन्। राणाहरूको निरङ्कुशता, राणाहरूको जहानिया शासन त थियो नै, तर चातुर्यता र बुद्धिमत्ता पनि थियो। राणाहरूमा प्रशंसनीय व्यक्तित्वहरू पनि हुनुहुन्छ। शाहहरूमा धिक्कार गर्ने पात्रहरूको कमी नभएको होइन, कमी छैन। त्यस्तो पात्रहरू पनि हुनुहुन्छ जसले शाहकालीन इतिहासलाई मलिन बनाइदिनु भएको छ र त्यस्तो पात्रहरू पनि हुनुहुन्छ जसले शाहकालीन इतिहासलाई स्वर्णिम बनाइदिनु भएको छ। जब त्रिभुवन वीर विक्रम शाहदेव भारत गएर यो देशको क्यान्सर लिएर आउनुभयो भन्ने जुन प्रसङ्ग थियो, त्यो त्यतिखेर जहानिया राणा शासनको अन्त्य गर्नको लागि जुन डेमोक्रेट र कम्युनिस्ट भित्र्याउनु भयो र दिल्लीमा गएर म कङ्ग्रेस भएँ भनेर जुन शब्दको उच्चारण गर्नुभयो, त्यसले यो देशको शिर थोरै झुक्यो। त्यो समयमा साथमा नेपालमा डेमोक्रेट भित्रियो, कम्युनिस्ट भित्रियो। डेमोक्रेट र कम्युनिस्टले पनि नेपालमा शान्ति स्थापना गर्ने काम गरेन, अशान्ति अस्थिरतालाई मलजल पुर्याउने काम गरे। देशमा रहेका मठ मन्दिरका गजुरहरू उठाउनेदेखि लिएर गुठीमा रहेका बहुमूल्य वस्तुहरू पनि लुटपाट गर्ने आतंककारी गतिविधिहरू यहाँ सुरु भए। त्यो शासन शाहकालीन नै शासन थियो। त्रुटिहरू खोज्दै जाने भने त्रुटिको सागर हुन सक्छ, तर मैले त्रुटि खोजेर कसैलाई
बिल्कुलै नालायक र निकम्मा घोषणा गर्न खोजेको चाहिँ होइन। उहाँहरूको गल्ती यस्तो थियो, मात्र गल्ती देखाउन खोजे। अयोग्यम पुरुषम नास्ति, कुनै पनि योग्य पुरुष अयोग्य हुँदैन, उसमा एउटा कुनै विशेष योग्यता हुन्छ। यसको मतलब यो होइन कि उसमा अयोग्यताको पनि कमी हुँदैन, उनीहरूमा अयोग्यता पनि हुन्छ। त्यसैले त्रिभुवन सरकारले जुन गल्ती गरेको गल्ती हो, त्यो मैले यो विषयमा प्रस्तुत गरेको कि अहिलेको वर्तमान सरकारले के गर्दैछ। राणाहरूलाई जहानिया शासन जसरी भनिन्छ, जसरी घोषणा गरिन्छ, त्यसरी नै जहानिया शासन भित्रका राणा कुल शिरोमणिहरू पनि छन्, जसले नेपालमा सती प्रथाको अन्त्य गरे, जसले नेपाली भूभाग गुमेको फिर्ता लिए र सीमाहरूमा स्तम्भ तयार पारेर स्तम्भ गाडे। बडा महाराज पृथ्वीनारायण शाहको जति धेरै प्रशंसा गरिन्छ, त्योभन्दा सहस्त्र हजार गुणा धेरै प्रशंसा मैले राणा बहादुर शाहलाई गर्दछु। बहादुर शाहको मेहनत र नेतृत्व बडा महाराज पृथ्वीनारायण शाहभन्दा पनि उत्कृष्ट देखिन्छ। उहाँको समयमा पिताले भन्दा 3 गुणा विशाल नेपालको विस्तार गर्नुभएको छ। त्यस्तै राणाकालीन समयमा जति धेरै जङ्गबहादुरको तिरस्कार र अपमानको कुरा गरिन्छ, जति धेरै उसलाई अयोग्यताको कुरा गरेर प्रस्तुत गरिन्छ, त्यति नै प्रशंसनीय र योग्य पात्र पनि हुनु। जसले पुरस्कारमा 3वटा राज्य प्राप्त गरेर स्वयं महाराजा थिए, साथमा शाहकालीन राजपरिवारमा अयोग्य शासक भएको अनुभूति गरेपछि उनीले आफू राजा त थिए नै, साथमा प्रधानमन्त्री पद पनि सम्हाले र गुमेको भूमि कैलाली, कञ्चनपुर, बर्दिया, बाँके इत्यादि जिल्लाहरू फिर्ता लिएर जङ्गे फिलरहरू गाड्न सफल भए। त्यस्तै आजको समयमा पृथ्वीनारायण शाहकै सन्तति जो अन्तिम समय नेपालमा सम्माननीय स्वरूपमा रहनु भएको छ, श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव या त ज्ञानेन्द्र शाह, उहाँको उपाधि जोड्दा पनि हुन्छ र सिधै उहाँको नामले मात्र चिनाउँदा पनि हुन्छ। त उहाँले अहिलेको समयमा जुन प्रशंसनीय काम गर्नुभएको थियो, देशमा पद प्रतिष्ठा र मान सम्मान नहुँदा पनि यो देशमा रहेर 3 करोड नेपालीको शिर ठाडो गर्ने काम जुन गर्नुभएको थियो, त्यो प्रशंसनीय काम छ। यदि ज्ञानेन्द्र वीर विक्रम शाहदेव अथवा ज्ञानेन्द्र शाहजी जो हुनुहुन्छ, उहाँ यो समयमा स्विजरल्यान्ड, थाइल्यान्ड, सिङ्गापुर अर्थात् भारतमै गएर पनि शरणागति भएर बसेको भए आज हाम्रो नेपालमा रहेका 3 करोड भन्दा अधिक जनता र विश्वभरिमा विश्वव्यापी जुन नेपाली जनताको शिर झुक्ने काम हुन्थ्यो। र उहाँलाई त्यो विषयमा पनि म जस्तै र मभन्दा पनि बुद्धिजीवी र समझदार व्यक्तिहरूले उहाँलाई यस दृष्टिकोणमा सम्मान गरेका छन् र सम्माननीय पात्र हुनुहुन्छ। र वर्तमान समयमा एउटा दुःखलाग्दो खबर आएको छ। हिजो अस्ति मात्रै उहाँ पनि यो देशको नेतृत्वकर्ता हो, हिजो पनि र आज पनि भोलि पनि उहाँको सास रहेसम्म यो देशको ज्येष्ठ नागरिक हो, प्रमुख व्यक्तित्व हो उहाँ। तर देश रोइराखेको बेला कुनै 5 स्टार होटलमा सम्पूर्ण परिवार खुसीको साथमा नाचेको अवस्थामा देखिन्छ। त नेपाली जनता आक्रोशित हुँदैन? कुनै ठाउँमा एक शब्द बोल्नु हुँदैन, उहाँले बोल्न नमिल्ने अवस्था हो या बोल्न मिल्ने अवस्था भएर पनि बोल्नु हुँदैन, त्यो उहाँ जान्नुहुन्छ, म जान्दिनँ।
त्यसको लागि मेरो आक्रोश छ। आक्रोश यस विषयमा छ, राष्ट्र रोइराखेको बेला झन्डै नाम आएन मलाई, भेक्ट्री सिटी या के नामको कुनै राज्य छ, त्यो राज्य बराबरको 49वटा राज्य बराबरको जग्गा आज भारतले कब्जामा लिने कोसिसमा छ। यो समयमा कुनै 5 स्टारमा छोरी बुहारी नाता नातिनी त्यो पनि राष्ट्रिय गीतमा नाच्ने, त्यो राष्ट्रगीतको सम्मान भयो या भएन उहाँ जान्नुहुन्छ। राष्ट्रगान कुन समयमा बज्दछ र राष्ट्रगान बज्दा कस्तो अवस्थामा उपस्थित हुनुपर्छ त्यो मभन्दा अधिक यो देशको राष्ट्र प्रमुख भएको कारणले उहाँ जान्नुहुन्छ आफै। म जस्तै हजारौं युवाहरूको आक्रोश छ आज। एक राष्ट्र प्रमुख, चाहे पूर्व प्रधानमन्त्री होस् चाहे पूर्व राजा होस्, उत्तर राष्ट्रको प्रमुख नै व्यक्तित्व हो नि। आजको राष्ट्रका प्रमुख बराबरकै पूर्व राष्ट्र प्रमुखहरूको सम्मान र कदर हुन्छ, तर उत्तरदायित्व किन हुँदैन? उत्तरदायित्व पनि त्यति धेरै रहनुपर्छ जति धेरै मान सम्मान र हैसियत रहन्छ। यस विषयमा जति बोल्यो कम छ। उहाँको प्रशंसा या उहाँप्रतिको आक्रोश प्रतिशोध त्यो विषयलाई लिएर आज हामी यहीँसम्म बोल्छौँ। उहाँले कुन समयमा यो देशको कुन उत्तरदायित्व वहन गर्नुपर्छ म त जान्दिनँ, तर हाम्रो मात्र आक्रोश हो। हामी त मानव, गाईबस्तु या भेडा बाख्राले पनि वनको विचरणको अवस्थामा मालिकले बेवास्ता गरेको समयमा आफ्नो सिङ र पुच्छरले हिर्काउने गरेको देखिन्छ। उनीहरूमा पनि आफ्नो स्वामीप्रतिको उत्तरदायित्व वहन गर्दाको खुसी र उत्तरदायित्वप्रति चुक्दाको प्रतिशोध र आक्रोश रहन्छ। त मानव भन्ने कुरा त मानव नै हो, उसले त सिकेकै छ। र के भइराखेको छ यो देशलाई, के हुँदैछ यो देशमा उहाँले पनि सोचिरहनु भएको होला, देखिरहनु भएको होला। तर केही गतिविधि, केही उत्तरदायित्वको बोध उहाँ आफैले गर्नुपर्छ। लाग्दैन कि उहाँलाई त्यो बोध छैन, तर किन चुप रहनुहुन्छ भन्ने विषय मात्रै। धन्यवाद। यहाँले अलिकति अब हाम्रो राजतन्त्र र यसका अगुवाहरूले के कस्ता भूमिका निर्वाह गरे भन्ने कुरामा राख्नु। यहाँको पृष्ठभूमि पनि राजपरिवारसँग जोडिएको छ र जे जस्तो भए पनि तत्कालको अवस्था, वर्तमानको अवस्था मुलुकले पनि सुख पाओस् र जनताले पनि दुःख नपाओस्, यसका लागि अब कारकतत्व अथवा यसलाई नेतृत्व लिनुपर्ने पनि नेतृत्वगणमा जो छन्, जसले नेतृत्व लिइरहेको छ उही अगाडि बढ्नु पऱ्यो, अथवा विकल्पमा पनि असल र सक्षम कोही छन् भने उनीहरूलाई स्थान दिन सक्नु पऱ्यो। अहिलेको अब अवस्था त राम्रो छैन। हजुर, जुन यहाँले भन्नुभयो लिम्पिया धुरा, जुन त्यो कति भूभागको त्यो गए र अझै पनि बृहत नेपालको, ग्रेटर नेपालको भूमि अझै छ भन्ने कुरा छ। विशाल नेपालको विषयमा हामीसँग दस्तावेज नै छ। विशाल नेपालको निर्माताको रूपमा बडा महाराज पृथ्वीनारायण शाहलाई म दिन्न त्यो स्थान। विशाल नेपालको निर्माता बहादुर शाह, नायक युवराज बहादुर शाह, विशाल नेपालको परिकल्पना र विशाल नेपालको विस्तारक श्री 5 युवराज धीराज बहादुर शाहलाई नै म त्यो पद र त्यो स्थानमा अविशेषित र त्यो पदमा विभूषित गर्न सक्दछु।
अथवा मैले गर्न सक्नु त के थियो र उहाँको पसिना र रगतले, उहाँको साहस र उहाँको चैतन्यताले त्यो पद स्वतः प्राप्त गरिसकेको विषय हो। तर त्यो उहाँले प्राप्त गरेको जुन लगनशीलता र मेहनतले विशाल नेपालका निर्माताको रूपमा, नेपाल निर्माताको रूपमा बडा महाराज पृथ्वीनारायण शाहलाई म मान्न सक्छु। तर जुन विशाल नेपालको कुरा छ, पृथ्वीनारायण शाहभन्दा 3 गुणा धेरै ठुलो नेपाललाई निर्माण गर्ने साहस र मेहनत बहादुर शाहको छ। त्यसैले बहादुर शाहलाई बिर्सिनु हुँदैन। बहादुर शाहको स्थापना गरेको जुन विशाल नेपाल छ, त्यसको दस्तावेजहरू पुरातत्व विभाग, सर्वोच्च र विद्युत वर्गहरूसँग ठेलीका ठेली छ। विशाल नेपालको विषयमा बोल्ने विविध योद्धाहरूलाई समय समयमा ठाउँ ठाउँमा समाप्त गर्ने षड्यन्त्रहरू भए र त्यसका केही योद्धाहरू समाप्त भएका छन्। तर ती योद्धाहरूले परिकल्पना गरेको सिद्धान्त, सोच र लक्ष्यको अन्त्य हुने छैन। ती योद्धाहरू जस्तै सयौं योद्धाहरू जन्मिनेछन् र निरन्तर मेहनतमा लागिरहनेछन्। वर्तमान समयमा पनि सीमा सुरक्षाको निमित्त सीमामा पर्खाल लगाउनका अभियानकर्ताहरू हुनुहुन्छ। विशाल नेपालको विषयमा बोल्ने ग्रेटर नेपालका अगुवाहरू हुनुहुन्छ। उहाँहरूको समर्थन र उहाँहरूको सपोर्टमा हमेशा म छु। उहाँहरूसँग भेटघाट आफ्नो ठाउँमा छ। उहाँहरूलाई लाग्ला हामीभन्दा कति टाढा रहेर ऊ हाम्रो प्रशंसा र समर्थनको कुरा गर्छ। यदि उसले हाम्रो समर्थन र प्रशंसा गर्ने हो भने हामीलाई भेट्नुपर्ने, यस्तो त्यस्तो कुराहरू उहाँ भन्न सक्नुहुन्छ। तर उहाँहरूलाई म यो भन्न चाहन्छु कि म हजुरहरूभन्दा निकै टाढा छैन। हजुरहरूको आँखाको ओझेलमा रहे तापनि मेरो आँखाको ओझेलमा तपाईहरू हुनुहुन्छ। यसैले विशाल नेपालको विषय अन्त्य हुने छैन र हाम्रो बाबुबाजेले निर्माण गरेको राष्ट्र भनेर कुनै जाति र कुनै समूहले गर्वना गर्दा हुन्छ। यस देशको कुनै पनि मानव छैन जसको पूर्वजले यो देशप्रति मेहनत नगरेको होला। त्यसैले सम्पूर्ण नेपालमा जन्मिनुभएका नेपाली जनमानस र जनताका छोराछोरीहरूको पूर्वजहरूले यो देशको निर्माणमा रगत पसिना बगाएको छ। यो देशको निर्माण सम्पूर्ण नेपालीहरूको रगत र पसिनाले बनेको हो। त्यसको नेतृत्वकर्ता चाहे पृथ्वीनारायण शाह हुन् या त बहादुर शाह, या त चन्द्रशमशेर हुन्, या त जङ्गबहादुर कुँवर। उहाँहरूको समय अनुकूल उत्तरदायित्व र जिम्मेवारी निभाउनु भएको छ र वर्तमान समयमा जसले जहाँबाट आफ्नो उत्तरदायित्व प्राप्त गर्नुभएको छ त्यहाँबाट आफ्नो उत्तरदायित्व वहन गर्न मेरो विनम्र निवेदन छ। धन्यवाद। यहाँका सोही विचार, आफ्नो राष्ट्रप्रेम र आफ्नो भातृत्व प्रेम, यहाँले जसरी चाहिँ एउटा चाहिँ एकताबद्ध हुनुपर्छ र आफ्नो पहिचान मेट्न दिनु हुँदैन, आफ्नो अवस्थालाई सुरक्षित राखौँ भन्ने जुन मनसाय यहाँले व्यक्त गर्नुभयो। आगामी अरू कार्यक्रममा पनि हामी अब यस्तै विविध व्यक्तित्वहरू जो उद्धृत भए हामी संयुक्त रूपमा आउने प्रयास गर्नेछौँ। आजलाई यति नै। धन्यवाद।